my channel again. Ani hajur aaja chai ma video esto banaunu gairheko chu kina bhanda kheri chai hami chai jadechu panchpokhari trek ma te bhayera aba trek ko bare ma halka aisu video capture garum na bhanera chai ma video start gariraheko chu te ho ani aba esto monsoon chha aile tara pani aba hami mausam lai challenge gardai hinna lageko ani ma sanga mero sathiharu pani chha eti ma dekhaunchu tai chai हमें भाग अगड़ी अब के भो हम गाड़ी में आगे कहदि के कसो सब भाई डिटेल में भाई अभी जस्ट हमें खाना खाने ठाव में छूँ गाड़ी यहाँ अब गाड़ी देखिए हम हिड़न पड़ने हो अभी हिड़न स्टार्ट होने भाग अगड़ी को ये देखने सकूँ तब हामीले गाड़ी कहाँ पाउँछ भनेर बुझ्दाखेरि चाहिँ गाड़ी चाहिँ जोरपाटी को शिवचोक में पाउँदो रहेछ त्यहाँदेखि 6:20, 7 बजे र 8:30 बजी गाड़ी निस्किँदो रहेछ छिम्ती जाने तो हामी चाहिँ 6:20 को गाड़ी में चढ़ेर हामी गयौं छिम्ती तर्फ 5 घंटा को यात्रा पछि हामी ठ्याक्कै खाजा खाने ठाउँ में 11:24 में ओर्लेथ्यौं सो त्यसम्म को भाड़ा चाहिँ हाम्रो 650 लाग्यो हामीले खाना खाएर एकछिन क्यारम बोर्ड खेलेर रेस्ट गरेर हाम्रो यात्रा सुरु गर्दाखेरि चाहिँ 12:20 गएको थियो मा भेटिएको पहिलो झर्ना हो यो अनि यो झर्ना चाहिँ तर आर्टिफिशियल हो नट नेचुरल झर्ना यताको चाहिँ नेचुरल हो यता चाहिँ आर्टिफिशियल सो यो झर्नाको फेद हेर्न सक्नुहुन्छ वाओ इन्ट्रोड्युसिङ माई फ्रेन्ड आई एम विथ दीक्षा कार्की एन्ड हियर इज माई अनदर फ्रेन्ड मन साङ लिम्बे वेलकम टु माई च्यानल हियर इज माई फ्रेन्ड मन साङ लिम्बे सो मच स्वीट अहिले जंगल को बीच में छू मेरे साथी कता गए मैं ठा छे आँदे हो पिछड़ी गर्मी ये भैर यो हरियाली ये हम साथी बैग बोक्न न सके यहाँ हमारा दाई ने बोक दी राख्नु भएको छ दाइलाई के भन्छस् ब्याग बोकिदिनु भएको हामी चाहिँ अब हामी मात्रै हुन्छु म ल भनेर आइराखेको थियौँ तर बाटोमा धेरैजना हुनुहुन्थ्यो होइन टोटल चाहिँ 10 जना जति नै छौँ होला जस उतैदेखि आएको गाडीमा एउटै गाडीमा भेट भएको सबैजना हुनुहुन्छ तर कोही अगाडि कोही पछाडि अनि हाम्रो एकजना दाई चाहिँ हुनुहुँदो रहेछ उहाँले चाहिँ जस अलिक साथीलाई गाह्रो गाह्रो भएर ब्याग बोकिदिइराख्नु भएको छ जस एकदम हेल्पफुल हुनुहुँदो रहेछ दाइ खुसी लाग्यो हामीलाई अहिले चाहिँ म जङ्गलको बिचमा छु अनि मसँग मेरो साथी हुनुहुन्छ हाय साथी अरू साथीहरू चाहिँ खै कहाँ हुनुहुन्छ थाहा भएन यहाँ एकजना साथी छ हुनुहुन्छ पानी स्टार्ट भइसक्यो यो त्यो ट्रेकको फर्स्ट पानी रेनफल भइरहेछ अनि मैले मेरो साथीहरूलाई पनि भेटेँ साथीहरू चाहिँ पछाडि थियो कि फेमस बनाइदिनु अहिले चाहिँ हामी हाम्रो मनसुन लुकमा ऊ खोइ त्यो चाहिँ मनसुन आउटफिट है किन मेरो यो अहिले चाहिँ हामी टुप्पीडाँडामा छौँ अनि यहाँ कस्तो भइरहेछ हजुर एक्सपिरियन्स रमाइलो भइरहेछ ब्याग गरेको छ होइन साथीलाई होइन अनि हामी चाहिँ अब यहाँ बस्ने कि जाने भनेर डिसाइड गर्दैछौँ के गर्ने भनेर यहाँ हेर त अहिले चाहिँ म खोलामा छु यहाँ एकदम ठुलो खोला छ पुलमा छु यता चाहिँ खोला चाहिँ हेर्न सक्नुहुन्छ अनि ओभर गर्मी पनि भइरहेछ वाह चोकरडाँडा आइपुग्यौँ हुन्छ दाइ ल फाइनली हामी आइपुग्यौँ सबैजना यहाँ आइपुग्नु भएको रहेछ हामी चाहिँ अहिले नेक्स्ट डेको लागि प्याकिङ गर्दैछौँ नेक्स्ट डे अनि डे टु 6:30 हुन लाग्यो अनि हामी ब्रेकफास्ट लिँदैछौँ यो के अरे चोकरडाँडा भन्ने ठाउँमा अनि यहाँदेखि हामी खाजा खाएर हिँड्छौँ Thank you.
So I'm you tall of data the he's in the in the in the in the I am Belka. You callo I listen to that. So I'm just about a day two, as I say. अनि डे 2 मा ठ्याक्क 7 बजी दे हामी हो चोर के पछि सिएचो चोकर चोकर डाडा देखि हामी अब 7 बजी उकालो लाग्यौ हल डे 2 जस पानी परेको छैन पानी नपरोस् भन्ने आशा छ त्यही हो काठम पुगिन्छ हेर्दै जाम हैन कस्तो भयो हिजोको डे 1 Stop 20 minutes. Ukalo chori raje. Ame yu thama hai pugi maile. Aye kura je ajaru. Aku songa bako iste 4 aru je goji maile rau daun thay na. Baata ko 20 mai sorry rak din wasa. Je am songa. Ijo je tala dekhi inda kiri je boss ma dele jana bitbacho. Ane कोई कत्ते बस नहीं भायो अने कोई चीज़ की बहन है इन्हों भायो अने कोई पिसारी आउट है उन्होंने तो ते भाई रा आज जाम तीन जना मत रहने चुम जाम पार्टी बने ठाउ माय पुगियम 3700 मीटर माथी तातो पानी खाने कार्यक्रम हो जाएगा पानी पनि पर्दै छ अनि अब हिजो पनि हिँडे थियो अनि खुट्टाहरुको अलिक किति उदै छ पिछाडी यस्तो उकालो छ साथीहरु कोही कता हुनुहुन्छ थाहा छैन म चाहिँ यहाँ एक्लै हिँड्दैछु त्यो डुङ्गै डुङ्गा डुङ्गै डुङ्गा छ यस्तो पानी परिरहेछ जुकाले लास्टै सताइरहेछ अहिले चाहिँ 11:42 भइसकेछ जो अब यो उकालो यो टुप्पीसम्म पुग्नु पर्ने हो यहाँदेखि म I think dumped had a colosa. Two colosa, you colo above. You remember the minute my colo got. Lowry be now a new colopony. Lowry take it as are you. Then there are. At Vazine, go. I live by 8 boys. So, you only to saw a jam let Tiasia Kaimalili. Good quiz yatio, a 50 rupees glass. Only Kaido, Anya, I live in the too much in Nicklin. They got a course at your Mr. Audio. घण्टा हिँडिसके पछाडि हामी अब आइपुग्न लाग्यौँ यहाँ घरहरू छ सायद यही हो जस्तो लाग्यो हामीलाई यहाँदेखि चाहिँ अब भ्यू पोइन्ट पुग्न चाहिँ बिहान जानु पर्यो कि त अब एकछिनमा वेदर खुल्यो भने जानु पर्यो त्यो पनि आधी एक घन्टा जति लाग्छ होला सायद हामीलाई चाहिँ अहिले चाहिँ सिमसिम पानी परिरहेको छ हाम्रो यो डे 2 हो है हामी यहाँनिर 3 बजीतिर आइपुगेको थियौँ अनि म चाहिँ एक क्लास छुटेँ नेटवर्क सेटवर्क केही छैन अनि एक क्लास छुटेँ अनि त्यस पछाडि अहिले उठेर यता पानी चाहिँ परि नै रहेछ वेदर चाहिँ खुलेको छैन यहाँ तलतिर चाहिँ ताल छ हामी चाहिँ यो घरमा बसेको छौँ अनि गुड मर्निङ फ्रम पोखरी जति छिटो चाँडो गरेर हामी जानुपर्ने हुन्छ किनकि भ्यू अब कतिखेर के हुन्छ थाहा हुँदैन सो एकजना दाइले मेरो फोटो खिचिदिनु भयो दाइहरू चाहिँ हिँड्न सक्नुभयो अनि अब म पनि मेरो साथीहरूलाई उठाएर जल्दी जल्दी जाने कोसिस गर्छु यहाँदेखि चाहिँ यस्तो भ्यू मात्रै देखिरहेछ हामी भ्यू पोइन्टै जानुपर्ने हुन्छ सबैको भ्यू निकाल्नको लागि चाहिँ यस्तो हाम्रो भ्यू पोइन्ट जान्छ मन्दिर चाहिँ यहाँनिर रहेछ
पछाडि चाहिँ अहिले यहाँको शिव मन्दिर छ. यहाँ चाहिँ प्रायः सबैजना जनाई पूर्णिमामा एकदमै भिड हुन्छ अरे पूजा गर्नेहरूको, त्यही भनेर सुनिरहेको थिएँ मैले पनि. अहिले त्यो मन्दिरको पूजा गरेर हामी वरिपरि घुम्दैछ. मन्दिर चाहिँ यस्तो छ. घाम पनि लाग्यो, हामीले पूजा गरेर है भन्ने घाम पनि लागिरहेछ. त्यो भ्यू चाहिँ जति हेरौँ हेरौँ लाग्ने. वा एकदम घाम आएर चाहिँ एकदम राम्रो भइरहेछ. अहिले चाहिँ हामी भ्यू पोइन्ट तर्फ जाँदैछौँ. उकालो चढेर यहाँ आइपुगेँ. तलको भ्यू चाहिँ यस्तो छ. साइडमा चाहिँ हुसे लाग्न थाल्छ. अब भ्यू पोइन्ट पुग्न मलाई अझै टाइम लाग्छ. हिमालहरू पनि चेकिन थाल्छ क्या. पुरा खिच्दै खिच्दै आयो. दाइहरू भेटेर दाइहरूले चाहिँ भ्यू माथिबाट पनि देखिने भनेको यति नै हो, भ्यू पोइन्टबाट पनि यति नै देखिन्छ. तर हिमालहरू चाहिँ वेदर खुल्दै जाँदै गर्दैछ. बिस्तारो बिस्तारो जाउँ न भनेर भन्नुभयो. म बिस्तारो रेस्ट गर्दै जाँदैछु. ब्याग चाहिँ मैले त्यहाँ छोडेँ अनि एक दुईवटा सामान चाहिँ बोकेर पानीहरू बोकेर म यहाँनिर फोटो खिच्दैछु. गर्मी भयो. अब चाहिँ यो भ्यू पोइन्ट चाहिँ यहाँनिर हो. सो हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले. ओह माय गॉड, अगाडिदेखि पनि म देखाउँछु तपाईँहरूलाई. अहिले चाहिँ हामी फाइनल्ली भ्यू पोइन्ट आइसकिसक्यौँ. वाउ, हेर्न सक्नुहुन्छ यतापट्टिको भ्यू यस्तो छ, यतापट्टिको भ्यू चाहिँ यस्तो छ. हिमाल चाहिँ हल्का छेकिरहेको छ. एकछिनमा आयो भने चाहिँ म खिच्चाहन्छु अनि अब चाहिँ म एक दुईवटा फोटो सोटो खिच्छु त्यही हो. अनि एघार साथी चाहिँ यहाँ उभिरहेको छ. एघार साथी चाहिँ आउँदैछ भर्खर. हेलो एभ्रीवन, अहिले चाहिँ म पाँचपोखरीको भ्यू पोइन्टमा छु ठिक्क. अनि मेरो आउटफिट पनि देख्न सक्नुहुन्छ. अहिले चाहिँ मैले यस्तो लगाएको छु फोटो खिच्नको लागि. अनि यता चाहिँ हाम्रो यो के अरे जुगल हिमालहरू चाहिँ मजाले देखिएको छैन तर हल्का हल्का देखिरहेछ. लाङटाङ पनि छ तर छोपिरहेछ. मेबी खोल्यो भने चाहिँ तर यही छोपेको पनि एकदम दामी देखिरहेछ. जस रमाइलो भयो. मनसुनमा ट्रेक आए पनि वर्थ इट टाइपको भइरहेछ. हेलो गाइस, हाम्रो गाइसहरू त्यहाँ छ होइन. ल वेयर हियर अबभ द टप. अहिले चाहिँ हामी फोटो सुट खिच्दैछौँ. अघि चाहिँ त्यो एउटा ग्रुपको भाइ थियो नि, त्यो भाइलाई खिच्न लगाएको थिएँ. म चाहिँ यहाँ बल्लले आइपुगेँ. अहिले ऊ आइपुग्यो अनि अब उसले खिच्दिँदै क्या. कम्प्रोमाइज त गर्नु भएन, जसलाई भए पनि फोटो खिच्न लाउनै पऱ्यो होइन. अनि हिमाल चाहिँ छेकिँदैछ. दीक्षा कार्की तलतिर बसिरहेछ. अनि यता पाँच पोखरी छ होइन. जस फोटो चाहिँ बबल बबल आइरहेछ. मनसुन ट्रेक पनि एकदम रमाइलो भयो. यता एक हिमाल चाहिँ छेकिरहेछ. अनि आठ बजिसक्यो. अनि अब चाहिँ हामी छिटो छिटो गएर खाजा साजा खाएर आज कहाँसम्म पुगिन्छ ओह्रालो लाग्नुपर्ने हुन्छ. हेलो साथीहरू अनि दाईहरू चाहिँ हामी बाटामा भेटेर एकदम ओभर मिल्ने दाईहरू भइसक्नु भयो होइन. अहिले चाहिँ यस्तो देखे पनि अलिक ओइलिएको सकेको रहेछ फुलबारी. अब म फुलमा एक दुईवटा भिडियो खिच्न चाहन्छु. तल भेडाहरू चढिरहेछ. गोठालो चाहिँ त माथि जानु हुँदैछ. हाम्रो होटल लास्टमा छ. मेरो ब्याग मैले यहाँ छोडेको थिएँ.
चाहिँ कस्तो दामी देखिरहेको छ पछाडि, तर सोचेको जस्तो चाहिँ आएको छैन एन्टी लाइट परेर। त्यही हो, फ्लावर हेर्न सक्नुहुन्छ। सो बाटो चाहिँ उपरदेखि चाहिँ म चाहिँ सर्टकट लिएर झर्दैछु यतादेखि, एकदम थाकेँ अब। बिहानको 10 बज्नु लाग्यो, फोटो सोटो सबै खिचिसकेर यहाँ तालतिर फोटो खिच्दै गर्दा फर्किँदै गर्दाखेरि चाहिँ पानी सिम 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 पर्न थाल्यो। सो म साथीहरू चाहिँ पछाडि दाइ भान्ने भनेर बिस्तारै आउँदै हुनुहुन्छ, मलाई चाहिँ त्यहाँ पुगेर खाना भन्ने सक्नुपर्ने हुन्छ, खाना छिटै भन्नुपर्ने हुन्छ। त्यही भएर महिनीको कति भने डे 3 हो, अनि डे 3 पनि हाम्रो दिउँसोको वरिपरि घुमेर अनि खाना साना खाएर 11:22 जति भयो होला, जस्ट 11:30 भनौँ न, अब 22 त भइहाल्यो। अनि अब हामी यहाँदेखि हिँड्न लागेको, आज हेरौँ कहाँ पुग्छौँ थाहा छैन। सो अहिले चाहिँ अब हामी लाग्यौँ, अनि त्यही हो, पार्कसोट पनि एकदम राम्रै थियो होइन, पानी परे पनि अब एक दिन बसेर चाहिँ बिहानैको भ्यू हेर्दाखेरि चाहिँ बबल देखिँदैछ। अब यहाँदेखि हामी जान्छौँ, बाई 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 पाँचपोखरी, बाई बाई। कस्तो लाग्यो त उसको फर्स्ट एक्सपिरियन्स हो, त्यो भात चाहिँ रुचेको छैन, त्यति भोक चाहिँ लागेको छ, तर भात चाहिँ रुचेको छैन। पानी फुल फुल्छ तर पनि म मुख चाहिँ धोइरहै जान्छु। यहाँ बसेको थियो म ठाउँमा, यहाँ आइपुग्यो 11:30 तर यताउता फेरि पोखरीतिर फोटो खिच्दै 12 बजी हिँड्नु होला, 12 बजी। अहिले म साथीहरूलाई छोडेर हिँडेको 1 घन्टा जति नै भइसकिसक्यो, अहिले चाहिँ 1:20 भएको छ, अझ यो ओडारमा आइपुगेँ। अनि एक्लै हिँड्दैछु, पानी सिमसिम परिरहेछ, साथीहरूलाई मैले छोडिदिएको आज चाहिँ, अब म जति सक्दो अगाडि हिँड्छु भनेर, आफ्नै तालमा हिँड्छु भनेर अहिले म ओडारमा छु। त्यही हिँड्दै थिएँ हिँड्दै थिएँ, अनि उनीहरूले चाहिँ मलाई भेट्यो होइन फाइनल्ली। आज त म कुदिनँ, म आज एक्लै हिँडिदिन्छु, अब यस्तो ओह्रालो छ, ए मैले भिडियो खिच्दैन। अहिले चाहिँ हामी हिँडेको 2 घन्टा जति हुनु लाग्यो, अनि हामी चाहिँ यहाँ आइपुग्यौँ। यो चाहिँ ठ्याक्क यता यहाँ परतिर चाहिँ नोस्याम्पाटी भन्ने ठाउँ छ, अनि यता यस्तो छ, अनि त्यहाँनिर चाहिँ हेलिप्याड पनि छ। अनि अहिले चाहिँ म एक्लै छुइनँ, यहाँ भाइहरू पनि छ। त्यही हो, अब एकछिन हामी यहाँ बसेर रेस्ट गरेर अनि साथीहरू आइपुग्यो भने आइपुग्यो, आइपुग्यो भने चाहिँ हामी चाहिँ हिँड्दै गर्छौँ। अहिले चाहिँ 2:49 भयो, अनि हामी चाहिँ यहाँ आइपुग्यौँ, यहाँनिर साथीहरू चाहिँ खोइ कता आइपुग्यो आइपुग्यो बाटोमा होला। हामी यो डे 1 हामी यहाँ बसेको थियौँ चोकर भन्ने ठाउँमा, त्यहाँ चाहिँ पानी कस्तो पानी परिरहेको छ, पानीले भित्दै भित्दै हुँदैन, अब यहाँ चिया चिया खाएर हामी साथीलाई पर्खेर यहाँनिर दाई हाँस्दै हुन्छ, दाई यता हाँस्दैन न साइ दाई, दाईले चाहिँ हामीलाई खाना खुवाउनु भएको छ क्या अस्ति त, अनि पानी यस्तो परेर चिया चिया खाने हो आगो ताप्ने हो। एकछिन साथीहरूलाई पर्खिन्छु। हेलो, बे गर्नु नि, यसरी भाँडा त माझ्नु पर्दैन, किन बे नगर्ने अरे? कति वर्ष पुग्नु भएर ला हो ए, तर कति ठुलो देखेको त नि तपाईँलाई, म 24 वर्ष 19 तपाईँहरूको पनि भाइ हुनुहुँदो रहेछ, भाइ मैले हुनुहुन्छ, यहाँ चाहिँ एक्लै बस्नु हुँदो रहेछ। मम्मी चाहिँ माथि जानुभएको छ अरे लेकतिर गोठमा, अनि उहाँ चाहिँ एक्लै हुनुहुन्छ, अनि भाडा मर्दै हुनुहुन्छ, मैले सघाउनु त मन छ कि तर मलाई जाडो भइरहेको छ।
Good morning, everyone. Good morning, I am Jamie Tupidanda. I am going to be a little bit of a day 4. I am going to be a book to move out. I am going to be a little bit of a day. एक घंटा दुई घंटा जति हिँडेर चिम्ती भन्ने ठाउँमा पुगेर हामी गाडी चढ्न सक्थ्यौँ तर अब बिहानै हिँडेनौँ हामी पनि थाकेको थियौँ खाना खानु उत्तिकै निदाइहाल्नु सबैजना पानीमा भित्दै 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 हाल्थ्यौँ नि त अनि साथीहरू पनि सुत्नु लाग्यो सुत्यौँ अनि अहिले उठेर अब बिस्तारै जान्छौँ किनकि अब एक बजीको गाडी मात्रै भेटिन्छ अनि अब घुम्दै घुम्दै झर्नाहरू हेर्दै हेर्दै जान्छौँ यस्तो दुखिरहेछ अनि माथि जाने दाइहरू हुँदो रहेछ माथि जान लाग्नुमा रहेछ एकजना बस्नुमा रहेछ माथि त्यस्तो भ्यू दामी देखिरहेछ माथि पनि ठ्याक्क भ्यू खुल्ने भनेको चाहिँ यही बेलामा क्या 5-6 बजीतिर 7-8सम्म चाहिँ मजाले खुल्छ त्यस पछाडि उता चाहिँ भ्यू नै खुल्दैन त्यो अब उठेर साथीहरूलाई उठाएर यो चाहिँ टुप्पी डाँडा हो यहाँ चाहिँ कता कता यता डाँडा डाँडातिर गयो भने चाहिँ नेट आउँदो रहेछ यहाँदेखि माथि चाहिँ नेटवर्क कहीँ पनि छैन फोनहरू चार्जहरू गर्नु पनि हतपत्ति पाइँदैन यहाँदेखि माथि चाहिँ यहाँ चाहिँ अब जेनेरेटर लिएको छ र आउँदो रहेछ यहाँदेखि माथि चाहिँ हामी बसेको हामीले पाएनौँ चार्ज गर्नु त्यो सो अब चाहिँ हामी टुप्पी डाँडादेखि डे 4 हो अनि अब टुप्पी डाँडादेखि हामी 7:21 हामी यहाँ झर्दैछौँ अब चाहिँ हामी खेल्दै खेल्दै अब चाहिँ हामी खेल्दै खेल्दै होइन यस्तो कुद्छ खेल्दै खेल्दै भन्छ यस्तो कुद्छ अब हामी खेल्दै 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 अब 1 बजीको गाडी मात्रै पाउँछौँ नि त हामी अनि अब बिस्तारै खेल्दै खेल्दै जान्छौँ अनि साथीहरू अब रेस्ट गरेर हिजो चाहिँ कोही बोल्ने अवस्थामा थिएन होइन त्यही भएर सबैजना सुत्यौँ हामी अनि आज चाहिँ अब हामी खेल्दै खेल्दै छौँ हाई मन्छ कस्तो भयो आउ एक्सपिरियन्स रमाइलो भयो गाह्रो पनि भयो त्यही अब हिजो चाहिँ मैले बाटोमा छोडेको थिएँ आज चाहिँ अब नछोडिकन सँगै जाने हामी तिनजनै निर्णय गऱ्यौँ हामीले मैले कराउनु सक्ने अवस्थामा छु भन्न ओह्रालोमा चाहिँ खुट्टा काम्नेबल हुन्छ जस आफू कम्फर्टेबल उकालोमा कोही उकालोमा सजिलो भन्छ कोही ओह्रालो सजिलो भन्छ तर ओह्रालो सजिलै हो तर अब त्यो उसको चाहिँ खुट्टा कामेल जस हिँड्दैछु तल चाहिँ एउटा अमिलो पानी भन्ने ठाउँ रहेछ यहाँदेखि चाहिँ तल यसको ठ्याक्क फेदमा चाहिँ अमिलो पानी पाउँछ अरे अनि त्यहाँको पानी खायो भने चाहिँ जेस राम्रो हुन्छ भन्ने रहेछ हामी हिँडेको ठाउँ चाहिँ यहाँदेखि हो यहाँदेखि ठ्याक्क हामीलाई बसले यहाँ छोडिदिएको थियो त्यहाँदेखि हामी हिँडेको थियौँ अहिले हामी जस काठमाडौँदेखि हिँडेको डे 4 हो आज चाहिँ हामी मजाले पुग्छौँ तपाईँहरूलाई भनेको चाहिँ हामीले यहाँ पारीको गाउँदेखि चाहिँ गाडी पाउने हो भनेर अनि अब गाडी 1 बजी मात्रै छ त्यही भएर हामी यहाँ अब बसिरहेछौँ भोक लागेको पनि अवस्था हामी खाजा खाएर हिँडेको थियौँ एउटा चाउचाउ छ हामीसँग ब्यागमा अनि उहाँले खानुहुन्छ अरे उहाँको ब्यागमा छ स्टार्टिङ पोइन्टको झर्ना हो अब चाहिँ हामी यो झर्नाको फेदमा के कस्तो कन्डिसन छ हेर्छौँ जुत्ता खोलेर हिँड्ने कार्यक्रम हुँदैछ झर्ना जानलाई जुत्ता जुत्ताले खाएको झर्ना जानको लागि यस्तो लुगा लगाएँ यो त लुङ्गी थियो क्या अनि मैले लुङ्गीलाई यस्तो कन्भर्ट गरेको अनि यहाँ हाम्रो लुगा फेर्ने ठाउँ यहाँ छ यहाँनिर झर्ना जलपरी देख्न सक्नुहुन्छ जलपरी
welcome to all this luggage. I'm going to go to the house. I'm going to go to the How was your overall experience? Mozza, you know? Last just you. Did you have a good time? So, I'm a darn happening. Bye bye. I'm so pretty. Had this woman, I'm going to go. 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 I'm going